कोही सघाएको केटाहरू दुईजना छन् होइन।
उकालो छ क्या यहाँबाट लड्यो होइन कस्तो राम्रो हो मान्छे पनि कस्तो ठाउँ रहेछ त्यहाँ गोदावरीमा गाइस होइन गोदावरी जाडो जाडो भयो यहाँ त यार काममा थाल्यो त लास्टै बाइकमा हिँडेर पनि होला होइन बाइकै चल्दैन भयो बाइक गाइस हामी फोटो खिचेर अब लागिसँग म्याचतिर होइन Let's go guys, we are आजमा बेलोरी भरायो क्या लुएसको लागि घुम्नै गयो यस्तो वहाँ पहाडीबाट उताबाट अगाडि वहाँ अलिक पर लग्छ क्यामेरा लाग्यो होइन अब अगाडितिर घुम्नुलाई आज भ्यू हेरिदिनु राम्रोसँगले बोलेको चाहिँ केही सुनेको छैन होला सर र हावा हानेर होइन जाडो छ कुरा हो त्यस्तै जाडो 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 भइरहेको छ होइन जाडै कट्दै क्या यार गाडी बाइक लगाइरहेको छ होइन अफरोडमा गयो यार अफरोड आयो यार अब अफरोड गरे यार गाह्रो आयो यार हेलो गाइज हामी चाहिँ गोदावरी गएको होइन गोदावरी जाँदा जाँदै अफ रोड आइदियो क्या बाटोमा अनि हाम्रो बाइक चढेन चिप्लो थियो पानी परिरहेको थियो होइन त्यसैले अनि हाम्रो बाइक चढेन हामी फर्किनु पऱ्यो होइन फर्किँदाखेरिको भ्लग चाहिँ बनाउन भ्याइएन होइन फोन पनि अफ भइहाल्यो त्यही भएर होइन अब चाहिँ त्यति नै हो भ्लग चाहिँ होइन साथ दिनु होला हेरेर लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला होइन सो थ्याङ्क यू फर द वाचिङ